स्वागत छ दर्शकबिन तपाईहरुलाई यहाँकै आफ्नै मेरो शेयर युट्युब च्यानलमा जहाँ हामी शेयर सम्बन्धी जानकारीहरु प्रस्तुत गर्ने गर्दछौं दर्शकबिन एनआईसी एशिया क्यापिटलले असार 10 गतेदेखि एनआईसी एशिया सिलेक्ट 30 इन्डेक्स फन्डको इकाइ निष्कासन गर्ने भएको छ एनआईसी एशिया म्युचुअल फन्ड अन्तर्गत सञ्चालन हुने यो फन्डको आकार 1 अर्बको रहेको छ प्रति इकाई मूल्य रु 10 को दर को 10 करोड इकाई मध्य बीज पूंजी वापत न्यूनतम 1 करोड 50 लाख इकाई कोष प्रबंधक एनआईसी एशिया बैंकलाई सुरक्षित राखी बाकी 8 करोड 50 लाख इकाई सर्वसाधारण को लागि सार्वजनिक निष्कासन गर्ने भएको छ यस निष्कासनमा न्यूनतम 100 इकाई र अधिकतम 1 करोड इकाई को लागि आवेदन दिन सकिने छ यस निष्कासनमा असार 14 गते सम्म र त्यस सम्ममा पनि पर्याप्त आवेदन नपरेको खण्डमा असार 24 गते सम्म आवेदन दिन सकिनेछ मेरो शेयर मार्फत र सिआस्वा सदस्य रहेका बैंक तथा वित्तीय संस्था मार्फत आवेदन दिन सकिनेछ एनआईसी एशिया क्यापिटल योजना व्यवस्थापक रहेको यस सेलेक्ट 30 इन्डेक्स फन्ड 7 वर्ष अवधिको रहेको तेस्रो बन्दमुखी योजना हो उक्त योजनामा संकलित अधिकांश रकम धितोपत्रको दोस्रो बजारमा सूचीकृत कम्पनीहरूमा लगानी गरिने कम्पनीले जनाएको छ क्यापिटलका प्रमुख कार्यकारी अधिकृत रमेन्द्र रायमाझीका अनुसार यस योजनाले सूचीकृत कम्पनीहरूमा लगानी गर्दा सूचीकृत कम्पनीहरूबाट राम्रा मानिएका कम्पनीहरू मध्ये 30 वटा कम्पनीहरू छनोट गरी लगानी गर्नेछ लगानी गरिने कम्पनीहरूको छनोट गर्दा विभिन्न आन्तरिक प्यारामिटर अनुसार गरिनेछ विशेषतः सूचीकृत कम्पनीहरूमा लगानी गर्दा 30 वटा कम्पनीहरूमा लगानी गरिने भएता पनि लगानीको अवसर र चुनौती हेरी लगानी गर्ने कम्पनीहरूको संख्यामा थपघट हुने निश्चित समयपछि उक्त कम्पनीहरूको संख्यालाई पुनः मूल्यांकन गरी 30 भन्दा बढी नहुने गरी कायम गरिने क्यापिटलले जनाएको छ हाल एनआईसी एशिया क्यापिटलले 2 वटा बन्दमुखी योजना तथा एउटा खुल्लामुखी योजना सञ्चालन गरिरहेको छ साथै क्यापिटलले एनआईसी एशिया बैंक म्युचुअल फन्ड अन्तर्गतको 5औं योजना एनआईसी एशिया फ्लेक्सी क्याप फन्ड नामक योजना स्वीकृतिको लागि नेपाल धितोपत्र बोर्डमा दर्ता गराइसकेको छ यसका साथै दर्शकवृन्द तपाईहरुलाई यस भिडियो राम्रो लागेमा लाइक शेयर र कमेन्ट गरी हाम्रो मनोबल पनि बढाइदिनु होला र शेयर सम्बन्धी नयाँ नयाँ जानकारीहरू थप जान्नको लागि हाम्रो यस च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला धन्यवाद